मुलुकभित्र अत्याधिक रूपमा आयात बढ्नुमा सरकारी नीति दोषी रहेको निजी क्षेत्रको आरोप। नेपालको अर्थतन्त्र नभई शासकीय चरित्र श्रीलङ्का जस्तो भएको अर्थशास्त्रीहरूको भनाइ। बैंकको ब्याज दर अझै बढ्ने गभर्नर अधिकारीको दाबी। मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने कर्जा लक्ष्य पूरा नहुने उल्लेख। आयातित वस्तुमा थप बढाइ गर्ने सङ्केत। र नेपाललाई विश्व बैंकले 18 अर्ब 32 करोड सहायता दिने। ऋण रकम नेपालमा वित्तीय सेवामा पहुँच बढाउन खर्च गरिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले पछिल्लो समय मुलुकभित्र अत्याधिक रूपमा आयात बढ्नुमा सरकारी नीति दोषी रहेको आरोप लगाएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजलले आयोजना गरेको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय अत्याधिक रूपमा आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको आरोप लगाउनु भएको छ। उहाँले सरकार राजस्वमुखी भएर हिँडुन्जेलसम्म आर्थिक अवस्थामा निरन्तर दबाव परिरहने बताउनुभयो। गोल्छाले निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग कहिले तुलना गर्न नहुने पनि बताउनुभयो। अध्यक्ष गोल्छाले नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको बताउनुभयो। प्यारामिटर के हुनु पर्यो भने देशमा कति भ्यालु एडिसन गर्न सक्यौँ हामीले, देशमा कति रोजगारी सृजना गर्न सक्यौँ, कति हामीले क्यापिटल या हामीले सम्पत्तिलाई बढाउन सक्यौँ, देशको सम्पत्तिलाई बढाउन सक्यौँ, त्यो प्यारामिटर्स हुनुपर्ने। तर हामी रेभिन्यूलाई मात्रै प्यारामिटर देखिरहेछौँ र त्यसैले गर्दाखेरि ट्रेडिङ चाहिँ बढेको छ। तर यसलाई चाहिँ रेगुलेटरले नै कन्ट्रोल गर्नुपर्ने छ। प्राइभेट सेक्टर यसको लागि दोषी हुनै सक्दैन। यो अहिले चाहिँ सबैले श्रीलङ्का वर्ल्ड फर गरेका छन्। प्राइभेट सेक्टरको नेरेटिभ कहिले पनि श्रीलङ्कासँग कम्पेयर गर्ने थिएन। हामीले अहिलेको क्राइसिस, इट इज नट अ क्राइसिस जसमा हामी एकदमै निजक रियाक्सन गर्नुपर्ने कुनै कारण छैन। हामी गभर्मेन्टसँग बसेर सहकारी गर्न चाहन्छौँ। अफकोर्स देयर आर लट अफ नेगेटिभ्स। त्यसलाई चाहिँ प्राइभेट सेक्टरसँगै मिलेर, बिकज हामी सबैभन्दा ठुलो स्टेक होल्डर हो इकोनोमीको, हामी सँगै मिलेर वास्तवमा समस्या के छ र कसरी समाधान गर्न सकिन्छ भनेर हामी हातेमालो गर्न चाहन्थ्यौँ, होइन? तर यो नेरेटिभले गर्दाखेरि एउटा हाम्रो होल कन्ट्रीको एउटा इमेजलाई इन्टरनेसनली जुन प्रोजेक्सन भएको छ त्यो चाहिँ एकदमै अनफर्चुनेट छ। त्यसको फेरि रियाक्सन्सहरू चाहिँ एकदमै अनफर्चुनेट आएको छ। तर यो चाहिँ हामी सधैँ भनेका छौँ, हामी श्रीलङ्काको बाटोमा होइनौँ। हामी मेबी वी निड टु बी लिटल कसियस भन्ने कुरा नै मैले राख्न खोजेँ। यता राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले नेपालमा पनि अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको बताउनु भएको छ। श्रीलङ्कामा शासकले हचुवाको भरमा निर्णय गर्दा मुलुकको अर्थतन्त्रमा समस्या बढेको भन्दै वाग्लेले नेपालमा पनि त्यस्तै प्रवृत्ति हावी हुने गरेको बताउनुभयो। छुनै पर्ने भए हुनाले त्यो भन्छु, किनकि यो हाम्रो करेन्ट क्राइसिससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ। श्रीलङ्काको जस्तो समस्या हाम्रो हुँदै होइन, तर त्यो जुन शासकीय पाटाहरू बाछिटाहरू छन् नि, कुशासनका हाम्रो नीतिगत कच्चापनका कुराहरू चाहिँ ठ्याक्कै मिल्दो रहेछ। म एक हप्ता त्यहाँ बसेर पनि आएँ। त्यो प्रसङ्ग चाहिँ अलिकति मिल्छ र त्यसले हाम्रो लागि भुवनजीले भन्नुभयो यो एउटा हाउगुजी पनि नदेखाउँ, होइन? तर कतै यो क्राइसिसलाई, यो खालको भयलाई सृजनात्मक रूपमा च्यानल गर्न सकियो भने यो थाती राखिएका संरचनात्मक सुधारका एजेन्डालाई अलिकति पुस दिन मिल्छ कि भन्ने पनि छ। सो यो अतिरञ्जनाबाट बच्ने, तर यो किसिमको यो पोस्ट पेन्डेमिक अहिलेको अब युक्रेन रुस युद्ध यो सबैबाट हामी बाहिर आउँदै गर्दा
चाहिँ यसलाई रिफर्म एजेन्डालाई नज गर्ने किसिमले पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। कार्यक्रममा नेपाल बैंकर्स सङ्घका उपाध्यक्ष सुनिल केसीले राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 19% को कर्जा विस्तार गर्ने लक्ष्य पनि पूरा हुन नसक्ने बताउनुभयो। उहाँले पछिल्लो तथ्याङ्क विश्लेषण गर्दा चालु आर्थिक वर्षभर तरलता सहज नहुने देखिएको बताउनुभयो। केसीले पछिल्लो समय सरकारले आयातलाई नियन्त्रण गरे पनि तरलता सुधार नहुने अवस्था रहेको बताउनुभयो। आन्तरिक स्रोतबाट आगामी दिनमा 15%ले पनि ऋण विस्तार गर्न नसकिने बताउनुभयो। केही इम्पोर्टलाई अहिलेको करेक्टिभ मेजर्सहरू जुन गभर्मेन्टले लियो अथवा नेपाल राष्ट्र बैङ्कले लियो त्यसले गर्दा पनि केही इम्पोर्टमा सहज हुँदै गए पनि तर जुन लेभलको लिक्विडिटी हामीले पाउनुपर्ने हो राष्ट्र अबको दिनमा त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ। अर्को कुरो गर्दाखेरि अघि विश्वासीको प्रेजेन्टेसनमा नेपालले नेक्स्ट इयर चाहिँ मोनिटरी पोलिसीले 15% जति ग्रोथ गर्दाखेरि ठिक हुने हो कि भन्नुभयो र त्यो 15% को ग्रोथ भनेकै नै फेरि हामीले गर्नुपर्ने चाहिँ करिब 650 अरब अथवा त्यति अरबको चाहिँ क्रेडिट ग्रोथ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिने पैसा भन्दाखेरि 750 त्योभन्दा बढी अरबको चाहिँ डिपोजिटको अथवा रिसोर्सेस चाहिँ चाहिने हुन्छ त्यसलाई फन्ड गर्नको लागि। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले मुलुकमा देखिएको अर्थतन्त्रको अहिलेको अवस्था नयाँ नभएको भन्दै अर्थतन्त्रमा देखिने यस्ता समस्यालाई अवसर बनाउन सके आगामी दिनमा यस्ता समस्या नदोहोरिने विश्वास व्यक्त गर्नुभयो। अहिलेको अर्थतन्त्रको समस्या समाधानको लागि प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनु पर्नेमा अध्यक्ष अग्रवालले जोड दिनुभयो। हामीहरूले मात्रै जुन छ आउटफ्लोलाई कन्सन्ट्रेट गर्ने हो, इनफ्लोलाई टच नगर्ने हो, त्यो हामीहरूको एज ए देशको जुन क्यापेबिलिटी छ त्यो डेभलप हुन सक्दैन। हामीहरूले कुन तरिकाले यो समस्यालाई एउटा अपर्च्युनिटीको रूपमा लिएर आफ्नो देशको क्यापेबिलिटीलाई इम्प्रुभ गरौँ, आफ्नो मतलब नेपाललाई हामीले कसरी ओपन गर्न सकौँ सो द्याट यस्तो खालको प्रब्लमहरू हामीहरूको पछि पनि नआओस्, हामीहरूले एउटा डाइरेक्सन लिन सकौँ। किनकि एउटातिर मात्रै अगर हामीहरूले कन्सन्ट्रेट गर्छौँ आउटफ्लोलाई त्यो के छ कि इकोनोमीलाई खुम्चिने एउटा वातावरण पैदा हुन सक्छ। त्यो वातावरणबाट हामीहरूले पनि बस्नुपर्छ। त्यस्तो बाटोमा जानुभन्दा पनि हामीहरूले बस्नुपर्छ। बरु के छ कि कसरी हामीले आफ्नो देशको क्यापेबिलिटी बढाउन सकिन्छ उतातिर हामीहरूले ध्यान दिन सकिन्छ। रिफर्म्सहरूको जब हामीहरूले कुरा गरिराखेको छौँ, एफडिआई एउटा ठुलो रिफर्म्स हामीहरूले एफडिआईमा ल्याउन सक्छौँ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन हुने गरेकाले आर्थिक नीति स्थिर हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले आयात प्रतिस्थापन गर्नका लागि निर्यातलाई जोड दिनुपर्ने भन्दै निर्यातको लागि सरकारले अन्तर्राष्ट्रिय विमानस्थलमा क्वारेन्टाइन राख्न माग समेत गर्नुभयो। उद्योगी व्यवसायीहरूले स्वदेशमा उत्पादित वस्तु निर्यात गर्न एयर कार्गो सेवा सञ्चालन गर्न सरकारलाई सुझाव दिएका छन्। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घले गरेको कार्यक्रममा नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पवन गोल्यानले नेपालमा उत्पादित वस्तु निर्यातका लागि हवाई भाडामा सहुलियत तथा एयर कार्गो सेवा सञ्चालन ल्याउन आग्रह गर्नुभयो। उहाँले सरकारले एयर कार्गो सेवा सञ्चालन गरेर नेपाली गार्मेन्टमा उत्पादन भएका वस्तु अमेरिकामा निर्यात गर्न सके नेपाली उद्योगको ठुलो विकास हुन सक्ने दाबी गर्नुभयो। अध्यक्ष गोल्यानले पछिल्लो समय अमेरिकासँगको सम्बन्ध राम्रो भएकाले नेपालबाट अमेरिका निर्यात हुने वस्तुको ड्युटी निशुल्क बनाउन पहल गर्न माग समेत गर्नुभयो। सरकारले निर्यात जन्य वस्तुमा निर्यात गर्दा अनुदानको व्यवस्था गर्नुपर्ने भन्दै अध्यक्ष गोल्यानले सरकारी अनुदान बिना अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न गाह्रो हुने बताउनुभयो। उहाँले नेपालका साना निर्यात उद्योगहरूले निर्यात गर्न नसक्ने भएकाले सरकारले निर्यात हाउस स्थापना गर्नुपर्ने तथा नेपाली श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। एक्सपोर्ट हाउस भयो भने हाम्रा मौलिक उत्पादनदेखि लिएर साना गार्मेन्ट म्यानुफ्याक्चररहरूले पनि एक्सपोर्ट गर्न खोज्दाखेरि उनीहरूले आफैले गर्न नसकेको हुनाले पनि एक्सपोर्ट गर्न सक्दैन। अब एकदमै हाई भ्याल्यु गार्मेन्टहरू गर्न खोज्दाखेरि पनि उनीहरू आफैले गर्न सक्दैन। त्यसको लागि चाहिँ एक्सपोर्ट हाउसको अब सचिवज्यू हुँदाखेरि नै अवधारणा आएको थियो, ट्रेड प्रमोसन सेन्टरले गर्नुपर्ने काम हो यो। अब कहाँ पुगेको छ मलाई थाहा छैन, तर धेरैचोटि मिटिङ भइसक्यो। एक्सपोर्ट हाउसको चाहिँ आयो भने त्यसले चाहिँ यो साना साना उत्पादनहरूलाई समेटेर एक्सपोर्ट गर्न सकिन्छ।
अध्यक्ष गोल्यानले नेपालमा पाइने मौलिक वस्तुहरू उत्पादनका लागि आवश्यक नीतिगत व्यवस्था गर्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेले नेपालमा पछिल्लो समय व्यापार घाटा बढ्दै गएकाले मुलुक आर्थिक सङ्कटतिर गएको बताउनुभयो। उहाँले मन्त्रालयको सचिवले व्यापार घाटाको विषयमा बोल्दा विगतमा सरकारले लुकाउने गरेको बताउनुभयो। पछिल्लो समय सरकार आफै निर्यातमा भन्दा पनि आयातमा बढी जोड दिएकाले अहिले समस्या आएको उहाँको भनाइ छ। हामी त इम्पोर्ट लेड ग्रोथलाई हामीले हुर्काइराखेका छौँ। इम्पोर्ट लेड ग्रोथ यो टर्मिनोलोजी कसैले उपयोग गरेको छैन अहिलेसम्म, तर रियालिटी त्यही। यो तर्फ हामी लागिरहेका छौँ। अर्थ मन्त्रालयको फोकस कहाँ छ भन्दाखेरि राजस्व कसरी बढाउने, रत्तिएर बस्छौँ भनेको त्यसमा हामीले रेभेन्यू कमाइरहेका छौँ भनेर इम्पोर्टलाई हामीले सर्च गर्न दियौँ। यो हामी आफूले निम्ता बस्छौँ। ठिक छ, हामीले हाम्रा इम्पोर्टरहरूले छोटो समयमा जोखिम बिना कमाउन खोज्नु उहाँहरूको एउटा मोटिभ थियो होला, तर त्यसमा सरकार समेत लाग्यो, जुन चाहिँ दुःखको कुरा हो। र त्यसमा हामीले मिनिस्ट्री अफ फाइनेन्स भनेको त रेभेन्यू मात्रै हेर्ने मिनिस्ट्री होइन। म्याक्रो इकोनोमी भनेको के हो? मोनिटरी पोलिसी, फिस्कल पोलिसी, त्यसै गरी ट्याक्स पोलिसी, त्यसै गरी फरेन एक्सचेन्ज, चारवटा विषय त्यहाँनिर गाँसिएको छ र ओभरअलमा हेर्नुपर्ने हुन्छ। कुनै एउटा अमुक सेक्टरको पोलिसी मात्रै ह्यान्डल गर्ने निकाय त्यो होइन। तर भयो के भन्दाखेरि हामीले रेभेन्यूलाई मात्रै हामीले फोकस गर्दाखेरि 2004मा हामी WTOमा गए पछाडि हामीले के गर्यौँ भन्दाखेरि WTOमा जाँदाखेरि 1:4 थियो हाम्रो व्यापार घाटा, इम्पोर्ट एक्सपोर्टको रेसियोलाई हेर्ने हो। त्यो बढेर 1:15-16सम्म पनि गएको, अहिले आएर अलिकति सुध्रेर 1:9मा आइपुगेको अवस्था छ। त्यस्तै पूर्व सचिव घिमिरेले नेपालको निर्यात भन्दा पनि आयात महँगो हुनुपर्ने पनि बताउनुभयो। निर्यात सस्तो र आयात महँगो हुनुका लागि राज्यका नीतिहरूले साथ दिनुपर्ने उहाँको भनाइ छ। घिमिरेले राज्यका कुनै पनि नीतिहरूले निर्यातजन्य वस्तुको उत्पादनमा सहयोग नगरेको समेत उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताउनु भएको छ। काठमाडौँमा भएको नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8%ले आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताउनुभयो। डाक्टर खतिवडाले व्यापार घाटा कम गर्न उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय धेरै लगानी जलविद्युतमा भएको बताउनुभयो। जलविद्युतमा धेरै ठुलो लगानी विस्तार गरेर बुढीगण्डकी जस्ता 4वटा आयोजनाहरू एकैचोटि निर्माण गरेर वर्षको 1.5 खर्बदेखि 2 खर्ब ऋण रिपेमेन्ट गर्न थाल्यो भने नेपाल श्रीलङ्काको बाटोमा जाने डाक्टर खतिवडाले बताउनुभयो। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा समस्या देखा परुमा अर्थ र वाणिज्य मन्त्रालय एकापट्टि र राष्ट्र बैङ्कबीच समन्वयको अभाव भएको आरोप पनि खतिवडाले लगाउनुभयो। बुढी गण्डकी जस्तो चाडा आयोजना हामीले एकैचोटि गऱ्यौँ र वर्षको 1.5 खर्बदेखि 2 खर्ब घटीमा लोन रिपेमेन्ट गर्न थाल्यौँ भने हामी जाने बाटो ठ्याक्कै कोलम्बो नै हो क्या। त्यो दायाँ बायाँ छैन। एउटा ठुलो च्यालेन्ज हो, हाम्रो पोलिसी कन्सिस्टेन्सी छैन। यही च्यालेन्जको कुरा गर्दा पोलिसी कन्सिस्टेन्सी किन पनि छैन भने अर्थ मन्त्रालय अहिले एउटा गर्छ, वाणिज्य मन्त्रालय अर्कै गर्छ, राष्ट्र बैङ्क अर्कै गरिरहेको छ। हेर्नुहोस्। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो समय रुस र युक्रेनको युद्धको कारणले मुलुकको अर्थतन्त्रमा थप चुनौती देखिएको बताउनुभयो। उहाँले युद्धको कारण पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा बढ्दै गएकाले थप चुनौती बढेको बताउनुभयो। प्रवक्ता भट्टले पछिल्लो समय 90% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आएको भन्दै अर्थतन्त्र पुनरुत्थान भइरहे पनि वर्तमान चुनौती सामना गर्न बलियो क्षेत्र खोजेर व्यवस्थापन गर्नु समस्या रहेको बताउनुभयो। वार्षिक बिन्दुगत अवधारणा 19% मात्रै कर्जा विस्तार हुने अनुमान भए पनि अहिले 22%ले कर्जा विस्तार भएको उहाँले उल्लेख गर्नुभयो। कोभिडको सुरुमा 4% मात्रै हामीले सर्वेमा लिएका करिब 700वटा उद्योगहरूमध्ये अथवा 700वटा फर्महरूमध्ये 4% मात्रै फुल्ली अपरेट भएर देखिन्थ्यो भने पछिल्लो समय आइपुग्दाखेरि 90% देखियो अक्टोबरमा लास्ट इयर। त अहिले चाहिँ इकोनोमिक रिकभरी चाहिँ भइरहेछ, तर त्यो सँगसँगै हाम्रो चुनौती कता छ त भन्दा एक्सटर्नल सेक्टर ब्यालेन्स कसरी म्यानेज गर्ने भन्ने छ। जस्तो हामीले हेऱ्यौँ भने अघिल्लो आर्थिक वर्षमा जति ट्रेड डेफिसिट थियो वर्षभरिमा यो पछिल्लो 9 महिनामा पनि करिबन त्यति नै
भइसकेको छ। अघिल्लो आर्थिक वर्ष 14 खर्बको हाराहारीमा ट्रेड डेफिसिट थियो भने अहिले 9 महिनामा 13 खर्बको हाराहारीमा ट्रेड डेफिसिट देखिरहेछ। करेन्ट अकाउन्ट डेफिसिट चाहिँ हिस्टोरिकल्ली हाई देखिरहेछ। ब्यालेन्स अफ पेमेन्ट्स चाहिँ डेफिसिट पनि एक किसिमले भन्यो भने हिस्टोरिकल्ली अहिले हाई भएको अवस्था हो। र डिपोजिट र क्रेडिटको बिचको ग्रोथ चाहिँ यो आर्थिक वर्षमा गत वर्षको भन्दा केही चाहिँ म्यानेज भइरहेको देखिन्छ। जस्तो लास्ट इयर चाहिँ 26%ले कर्जा विस्तार भएको थियो भने अहिले 8 महिनाको तथ्याङ्क हेर्दा 13% जति छ र वार्षिक बिन्दुगत आधारबाट हेर्दा फागुन टु फागुन हेर्दाखेरि 22%ले कर्जा विस्तार भएको देखिन्छ। यता एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार केसीले पछिल्लो समय अर्थतन्त्र चलायमान भएकाले बैंकहरूले विगतमा लगाएको लगानी प्रभाव देखिएको बताउनुभयो। उहाँले बजारमा तरलता सहज बनाउनको लागि राष्ट्र बैंकले दिएको निर्देशन अनुसार बैंकले कृषिमा 30% र माइक्रो फाइनान्स 38% र समग्र उत्पादन उद्योगमा 45% लगानी भइरहेको बताउनुभयो। सिइओ केसीले बैंकहरूले कृषिमा लगानी गर्छौँ भने 2% को प्रिमियममा लाग्ने अवस्था रहेकाले समस्या देखिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु वर्षको मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने 19% को कर्जा लक्ष्य पूरा नहुने बताउनु भएको छ। बुधबार नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले आर्थिक वर्षको सुरुवातमा कर्जा विस्तार 32% सम्म पुगेको र बैंकिङ प्रणालीमा तरलता अभावका कारण कर्जा विस्तार हुन नसकेको कारण निजी क्षेत्रमा जाने 19% को कर्जा लक्ष्य पूरा नहुने बताउनु भएको हो। उहाँले 19% को कर्जा विस्तारको लक्ष्य पूरा गर्न थप 2 खर्ब ऋण बैंकहरूले विस्तार हुनुपर्ने बताउनुभयो। गभर्नर अधिकारीले बजारमा तरलता अभाव तथा अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले पछिल्लो 2 महिनामा 2 खर्ब लगानी विस्तार हुन नसक्ने स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले मुलुकमा चालु आर्थिक वर्षमा अत्याधिक रूपमा आयात बढेकाले विदेशी मुद्रा सञ्चितमा चाप परेको बताउनुभयो। उहाँले मुलुकमा भएको पैसा सबै आयातबाट मुलुकभन्दा बाहिर गएकाले बजारमा तरलता अभावको समस्या देखिएको बताउनुभयो। यही इम्पोर्ट अत्यन्तै सर्ज भएको फलस्वरूप के भयो त भन्दा 258 अर्बले बिओपी डेफिसिट भयो, 462 अर्बले करेन्ट अकाउन्ट डेफिसिट भयो। फलस्वरूप नेट रिजर्भ हाम्रो 258 लगभगले घटेर गयो। अब देशभित्रको रिजर्भ नै हामीले त्यतिले घटिसकेपछि स्वाभाविकले देशको पैसा बाहिर गयो। फाइनेन्सियल सिस्टममा त्यसको इम्प्याक्ट त्यही रकम बराबर भयो। त्यही रकम इक्विभ्यालेन्ट राष्ट्र बैंकले रेगुलरली मार्केटमा पठाइरहेको अवस्था छ, लिक्विडिटी सपोर्ट गरिरहेछ। हिस्टोरिकल्ली यो वर्ष हामीले झन्नै 66 खर्ब चाहिँ एसएलएफ र अरू इन्स्ट्रुमेन्टहरू प्रयोग गरिसक्यो आजको दिनसम्म। आउटस्ट्यान्डिङ हेर्ने हो भने पनि रेगुलरली 2-4 महिना भयो 2 खर्ब रेगुलर आउटस्ट्यान्डिङ रहन्छ। अब यो भइराख्दा पनि हामीले त्यति अन्यथा मान्नुपर्ने अवस्था किन छैन भने यसै कारणबाट हामीले पैसा प्रिन्ट गरेरै बजारमा पठाइरहेका हौँ कि भन्नुपर्ने अवस्था पनि छैन। कारण के छ त भन्दा बैंक वित्तीय संस्थाहरू सरकारले डोमेस्टिक बोरोइङ गरिदिएको थियो, बिचबिचमा बढाएर लगिदिएको थियो, त्यसमा लगानी गर्नुभएको थियो। त्यही इन्स्ट्रुमेन्टहरू राष्ट्र बैंकमा राख्नु भएको छ, त्यसको अगेन्स्टमा लोन लानु भएको छ। त्यस्तै गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा तरलता अभावको कारण ब्याजदरमा असर परेको बताउनुभयो। उहाँले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा समेत 2%ले रेट बढाएको बताउनुभयो। गभर्नर अधिकारीले व्यापार घाटा बढ्दै गएमा आयातका नीतिहरूमा सोच्नुपर्ने अवस्था रहेको बताउनुभयो। अहिले पनि सरकारले केही वस्तुको आयातमा रोक लगाउने नीति प्रयोग गरिरहेको उहाँको भनाइ छ। उहाँले सरकारले आयातमा रोक लगाएको नीति सधैँका लागि नभएर छोटो समयको लागि भएको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले अहिले नै मुलुकको अर्थतन्त्र आत्तिहाल्नु पर्ने अवस्था नभएको पनि बताउनुभयो। हामीले केही अस्थायी मेजरहरू लिएका छौँ, एलसीमा मार्जिन लिएका छौँ। नेपाल सरकारले केही वस्तुहरूमा 10वटा वस्तुहरूमा नियन्त्रण नै गर्ने गरी निर्णय गरिएको छ। तर ती मेजरहरू सधैँलाई हुँदैनन्। हामीले पोलिसीगत हिसाबले लिँदाखेरि त्यो रेटलाई हेर्नै पर्ने हुन्छ र मार्केटमा रेट केही बढ्न सक्छ। त्यसलाई सबै समुदाय तयार रहनै पर्छ, किनकि समग्र अर्थतन्त्र रह्यो भने मात्रै त्यहाँभित्र हामी रहने हो। त्यहाँभित्र व्यापारीले व्यापार गर्न पाउने हो, उद्योगीले उद्योग गर्न पाउने हो, यहाँहरूले अडिट गर्न पाउने हो। अर्थतन्त्रै रहेन भने के गर्ने? मैले अघि पिक्चर देखाइसकेँ, 9-10 खर्बको त्यो ग्याप त कहीँ कतै हामीले सोच्नै पर्छ भोलिको दिनलाई। अहिले त रिजर्भ युज गरौँ।
रिजर्भकै कुरो गर्दा अहिले त्यत्तिकै नैराश्यजनक छैन। फेरि पछिल्लो समय नेपालमा डलर तिरेर सामान ल्याए पनि नेपालमा प्रयोग भएको नभएको भन्दै गभर्नर अधिकारीले त्यो वस्तु कहाँ प्रयोग हुन्छ, कसरी हिसाब मिल्छ, लेखा परीक्षकहरूले राष्ट्र बैङ्कले जानकारी दिन आग्रह गर्नुभयो। उहाँले राष्ट्र बैङ्क यसमा आयात भएका वस्तु कहाँ निर्यात हुन्छन्, कहाँ प्रयोग हुन्छन् भन्ने कुराको अनुसन्धानात्मक काम गर्न चाहेको बताउनुभयो। नेपाललाई विश्व बैङ्कले करिब 18 अर्ब 32 करोड ऋण सहायता दिने भएको छ। विश्व बैङ्कले वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानको विविधीकरण गर्न र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि 15 करोड अमेरिकी डलर करिब 18 अर्ब 32 करोड रुपियाँ ऋण सहायता दिने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौतामा बुधबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र विश्व बैङ्कका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैङ्कका राष्ट्रिय निर्देशक फारिस हदान जार्वेजले हस्ताक्षर गर्नुभयो। सम्झौता ऋण रकम कोभिड महामारी, जलवायु परिवर्तनका जोखिमहरूको सम्बोधन गर्नुका साथै डिजिटल भुक्तानी र वित्तीय समावेशीकरणको आयोजनाहरूलाई सम्पन्न गराउने सो ऋण सहायताले सहयोग पुर्याउने अर्थ सचिव मरासिनीले बताउनुभयो। Financial sector development strategy 22-26 that we have already adopted, and also it will help us address emerging vulnerabilities from COVID-19 and climate change risks, and focuses on digital payments and mainstreaming of financial inclusion. सम्झौता पत्रमा कोभिड-19 महामारीको परिप्रेक्ष्यमा वित्तीय स्थायित्वका जोखिमहरूलाई सम्बोधन गर्न बैंकिङ क्षेत्रहरूको परिस्थिति परिवेक्षणलाई यो सहायताले सघाउने उल्लेख गरिएको छ। त्यसैगरी यसले पुँजी, बिमा र प्रकोप जोखिम वित्तीय बजारहरू खोल्न र नवीनतम वित्तीय सेवाहरूलाई प्रवर्धन गर्न पनि मद्दत गर्ने अर्थ सचिव मरासिनीले जानकारी दिनुभयो। निजी क्षेत्रको नेतृत्वमा हुन सक्ने वृद्धिलाई सहयोग पुर्याउने गरी वित्तीय क्षेत्रको कार्यशैली सुधार गर्न पनि यो ऋण सहायता उपयोगी हुने अर्थ मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानमा बम रहेको हल्लापछि बन्द रहेको उडान पुनः सुचारू भएको छ। आज बुधबार बिहान विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7 वटा बम रहेको सूचना आएपछि अवरुद्ध भएको आन्तरिक उडान सेवा पुनः सुचारू भएको हो। बिहान विदेशबाट एक अज्ञात व्यक्तिले 2 पटक फोन गरेर विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 60 ठाउँमा बम राखेको सूचना दिएपछि आन्तरिक उडान अवतरण सेवा करिब 1 घण्टासम्म अवरुद्ध भएको थियो। बम रहेको सूचना पाएपछि विमानस्थल प्रशासन र सुरक्षाकर्मीहरूले विमानस्थल क्षेत्रको चेक जाँच गरेका थिए, जसमा कुनै पनि शङ्कास्पद वस्तु नरहेको प्रमाणित भएको छ। सूचना फैलाउने व्यक्तिले भ्रामक सूचना दिएकाले प्रहरीले उक्त भ्रामक सूचना दिने व्यक्तिको बारेमा अनुसन्धान गरिरहेको जनाएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले कार्यालयको टेलिफोनमा 9:04 देखि 9:50 को बीचमा 2 पटक फोन गरेर बम राखेको सूचना दिएकाले अनुसन्धान गरेको तर कुनै पनि शङ्कास्पद वस्तु फेला नपरेको बताउनुभयो। उहाँले कुनै शङ्कास्पद वस्तु नपाइएपछि पुनः उडान सेवा सुरु गरिएको जानकारी दिँदै भ्रामक सूचना दिने व्यक्तिले नेपालीमा कुरा गरेको बताउनुभयो। बिहान हामीलाई चाहिँ यो बाहिरबाट बम थ्रेट सम्बन्धमा 9:40 देखि 9:50 को बिच 2 पटक आयो र हामीले 10 बजेदेखि नै हामीले चाहिँ बम सर्च चाहिँ सुरु गऱ्यौँ हैन। सम्पूर्ण टोलीहरू तुरुन्तै भेला भयो। त्यस पछाडि हामीले हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार चाहिँ हाम्रो लिनुपर्ने प्रिकसनहरू पनि लियो। हाम्रो आपतकालीन चाहिँ योजना पनि छ। आपतकालीन योजनामा जे कुराहरू चाहिँ एसओपीमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सर्च गर्ने कार्य, डगलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने, बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरू सहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ। एउटै व्यक्तिले बोल्यो, एउटै व्यक्तिले 2 पटक बोलेको पुरुष मान्छे परिचय दिनु भएन। उहाँले सलाम आलिकुम भनेर चाहिँ भन्नुभएको छ 2 चोटि सुरु कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि। अनि उहाँले चाहिँ सलाम आलिकुम भन्नुभयो अनि त्यस पछाडि उहाँबाट चाहिँ नेपालीमा कन्भर्सेसन गर्नुभयो। प्रवक्ता सिटौलाले शङ्कास्पद वस्तु वा कसैको व्यवहारमा शङ्का लागे तत्काल सुरक्षा निकायले सम्पर्क गर्न पनि अनुरोध गर्नुभयो। बम राखेको भ्रामक सूचना दिने व्यक्तिको सिआइबी र साइबर ब्युरोले अनुसन्धान सुरु गरेका छन्। शेयर बजार मापन गर्ने नेप्से परिषद 2300 अङ्कबाट पनि तल झरेको छ।
केही दिन यता लगातार उच्च अङ्कको गिरावट हुँदै आएको शेयर बजारमा बुधबारको गिरावटसँगै समग्र परिसूचक 2300 अङ्कबाट पनि तल झरेको हो। आज नेप्से परिसूचक 31.76 अर्थात् 1.38% घटेर 2275.68 अङ्कमा झरेको छ। नेप्से परिसूचकमा आएको उच्च अङ्कको गिरावटसँगै सबै समूहको परिसूचक राताम्य भएका छन् भने कारोबार रकम र शेयर सङ्ख्यामा समेत कमी आएको छ। दिनभर कुल 233 कम्पनीको 36,02,000 किता शेयर 1 अर्ब 26 करोड रुपियाँमा सीमित भएको हो। अघिल्लो कारोबार दिन अर्थात् सोमबार 39,78,000 किता शेयर 1 अर्ब 42 करोड 34 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज समग्र परिसूचकमा गिरावट आउँदा पनि जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै 9.99%ले कमाएका छन्। कम्पनीको शेयर मूल्य केही दिन यता बढेर लगातार सर्किट लेभलमा कारोबार भइरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकभित्र अत्याधिक रूपमा आयात बढ्नुमा सरकारी नीति दोषी रहेको निजी क्षेत्रको आरोप। नेपालको अर्थतन्त्र नभई शासकीय चरित्र श्रीलङ्का जस्तो भएको अर्थशास्त्रीहरूको भनाइ। बैंकको ब्याज दर अझै बढ्ने गभर्नर अधिकारीको दाबी। मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने कर्जा लक्ष्य पूरा नहुने उल्लेख। आयातित वस्तुमा थप बढाइ गर्ने सङ्केत। र नेपाललाई विश्व बैंकले 18 अर्ब 32 करोड सहायता दिने। ऋण रकम नेपालमा वित्तीय सेवामा पहुँच बढाउन खर्च गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।